कांग्रेस को गाए एडवर्स ले गुण, कांग्रेस को गरे एडवर्स ले प्रशंसा, कांग्रेस ला दिए एडवर्स ले धन्यवाद। सोमवार कालेबुंग मा आयोजित गोर्खालैंड राष्ट्रीय प्रतिनिधि सभा मा बोल्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्स ले कांग्रेस लाई धन्यवाद दिन पछि परेनन्। नेपाली भाषा को मान्यता पनि कांग्रेस सरकार मा हुँदा दिएको, डीजीएससी पनि कांग्रेस ले दिएको अनि जीटीए पनि यही कांग्रेस ले नै दिएको भन्दै एडवर्स ले अब बीजेपी ले 12 महीना को समय मा केही गरेर देखाउनु पर्ने बताइरहेका थिए। एडवर्स को उक्त भनाईले कांग्रेस तर्फ कतै उनको झुकाव बढ्दै गइरहेको त होइन भन्ने शंका जाग्नु स्वाभाविक पनि थियो। कांग्रेस गभर्नमेन्ट आज 23 तारिक हामी त्यहाँ जानु पर्ने, तर विमल दाजुको यो संगोष्ठी इम्पोर्टेन्ट भनेर हामी त्यो छोडिकन आएको, तर कांग्रेस गभर्नमेन्टलाई म धन्यवाद दिन्छु। भाषाको मान्यता पनि कांग्रेस गभर्नमेन्टले दिएको। 1988 मा डीजीएचसी पनि कांग्रेसले दिएको, विमल दाजुहरूको टाइममा जीजीए पनि यही कांग्रेसले दिएको, बीजेपी तपाईँहरूको टाइम चाहिँ आयो यो 12 महिनाभित्र। पन्ध्र वर्ष भयो अहिले त मैले केही देखेको छुइनँ भन्दै एडवर्सले आजसम्म बीजेपीले केही गरेको छैन जस्तो आफूलाई लागेको पनि बताए। 12 महिनामा भाजपाले केही गर्छ कि भन्ने आशा चाहिँ मनमा रहेको पनि एडवर्सले बताए। अब 15 इयर्स हुनु आँटिसक्यो, 12 महिना छ, अब 24 आउनु, अनि अब बिजेपीको पालो आयो अनि बिजेपीले गर्नुपर्छ भन्ने हाम्रो टेक हो, अनि त्यो सत्य कुरा मैले भनेको हजुर। अनि अहिले त मैले त के देखेको छुइनँ, मैले 15 साल भयो होइन, दाजुहरूले जसवन्त सिंहको टाइममा उहाँहरूले जिताउनु भयो, तर आजसम्म एउटा साधारण नेतृत्व गर्नेमा आजसम्म बिजेपीले के गरेको छैन जस्तो लाग्छ। तर पनि यो 12 महिनामा हाम्रो हृदयमा एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा आशा छ कि छिटै गर्छ भनेर हजुर। जिटिएमा केही छैन भन्दै 20 घरको समाजधरि सत्तामा भएका सभासदले हेर्न नसक्ने व्यवस्था जिटिए रहेको एडवर्सले बताए। जिटिए ललिपप मात्रै हो, खारेज हुनु राम्रो कदम हो, एडवर्स बोल्दै थिए। मैले त भनेकै हो, हामी बाहिर बसेर यसो हेर्दाखेरि त त्यहाँबाट अलिकति जनसेवा गर्नु सक्थ्यो भन्ने हाम्रो सोच विचार थियो। आज हेर्दाखेरि हेर्नुहोस् है, सत्तामै भएको दलहरूको सभासदहरू हेर्दाखेरि होइन, त्यहाँ के छ जस्तो चाहिँ लाग्दैन। एउटा आफ्नो समष्टि त टाढै जाओस्, तर एउटा 20 घरको समाज पनि सत्तामा भएको सभासदहरू नहेर्नु सक्ने एउटा व्यवस्था छ, अनि त्यो चाहिँ आजको दिनमा हामीले बुझ्नु थाल्यो, हाम्रो आँखा खोल्यो भनौँ न, कि यो चाहिँ एउटा ललिपप मात्रै हो अनि यो चाहिँ खारिज हुनु एउटा राम्रो स्टेप हो।